सबैजनालाई चाहिँ मिसी विशेष गरी आज यो मेरो एउटा बिन्तीका प्रमुख अतिथिजीलाई पनि धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण अतिथिजनहरूलाई विशेष गरी यो मिटिङले चाहिँ यो प्राविधिक कारणले गर्दा हामीले राम्रोसँग हेर्न पाएन सायद यो अब अर्जेन्ट भएको कारणले होला मैले चाहिँ सरसर्ती हेर्दाखेरि राम्रै लाग्यो हाम्रो विक्रम उहाँ र हामी चिनजानै हो है हामी नयाँ सृष्टि फिल्मदेखि नै सँगै छौँ खुसी लाग्यो आज हाम्रो क्रिस्चियन जगतमा एउटा राम्रो म्युजिक भिडियो लिएर आउनुभएको छ मलाई चाहिँ कस्तो लाग्छ भने अब कतिजनाले चाहिँ हामीले एकअर्कामा गरेको कामहरूलाई के अरे राम्रो छ भन्न पनि सक्दैन तर हामीले चाहिँ जो जति आउँदै हुन्छ सिक्दै हुन्छ प्रत्येकलाई चाहिँ हामीले उत्साह दिनु आवश्यक छ किनकि हाम्रो जगतमा थोरैजना मान्छेहरू छ थोरैजना भएको कारणले गर्दाखेरि हामीले एकअर्कामा सकेको ज्ञान र बुद्धिले परमेश्वरकै महिमा गर्ने हो हाम्रो सङ्गीतकार टिम हाम्रो गगन सुब्बाजी पनि हामी लामो समयदेखि चिनजानै हो उहाँको म्युजिक भिडियो पनि मैले बनाएको छु विशेष गरी आजको यो म्युजिक भिडियो चाहिँ मैले सरस्वती हेर्दाखेरि हामीले कोरोना सम्बन्धी अलिकति अलिक जनजागरण खालको अनि परमेश्वरमा चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ भयो हुँदैन भन्ने खालको मैले बुझ्यो यो अलिकति सुन्न पनि पाएन राम्रोसँग म चाहिँ के भन्न चाहन्छु भने अहिले उहाँहरूले गर्दै हुनुहुन्छ अनि आउँदो दिनहरूमा पनि यसरी नै म्युजिक भिडियोहरू राम्रो क्वालिटीमा आउन सकियोस् र यही उत्साह दिन चाहन्छु कि हामीले कस्तो सोच्छौँ भने हाम्रो चाहिँ अब यो परमेश्वरको महिमाका लागि हो जस्तो बनाए पनि हुन्छ हामीले चाहिँ किन सेकुलरसँग चाहिँ हामीले किन दाँच्नु भन्ने खालको हाम्रो हाम्रो क्रिस्चियन जगतमा चाहिँ त्यो प्रविधि अहिलेसम्मै हटेको छैन मेरो चाहिँ एउटा मात्रै लक्ष्य के हो भने हामी सिक्दैछौँ हो यो सेकुलर क्षेत्रको मान्छेले के भन्छ भने क्रिस्चियन जगतमा पैसा पनि हुँदैन राम्रो क्वालिटी पनि बनाउँदैन टेक्निकल क्षेत्र पनि एकदम विक छ हामी काम गर्दैन भन्ने खालको त्यो सोच छ कि म बारम्बार यही भन्छु कि पछिल्लो समयमा चाहिँ हामीले यस्तो खालको चाहिँ प्रोडक्सन गरौँ कि सेकुलर भिडियोहरू नहेरोस् हाम्रो जनहरूले क्रिस्चियन जनहरूले त्यो खालको चाहिँ क्वालिटी लिएर आयो भने सेकुलर हेर्ने त्यो व्यक्तिहरूले चाहिँ हाम्रो क्रिस्चियन जगतको म्युजिक भिडियो हेरेर त्यसमै हामी टिकटक बनायो भने जुनसुकै क्षेत्र हामीले युज गर्यो भने सोसियल मिडिया जुन क्षेत्र युज गर्यो भने परमेश्वरकै काम गर्ने हो अनि मेरो धारणा पनि म आफैले पनि अवार्ड जित्नलाई मेरो नामको प्रशंसा गर्नलाई मलाई वाह वाह भन्नुहोस् त्यो धारणा ममा छैन मेरो पहिलेदेखि नै हजुरहरूले त्यो भिडियो हेर्नुहोस् म सम्पूर्ण काम गर्थेँ नि म कुनै पनि सेकुलर मान्छेहरू प्रयोग गर्दाखेरि म पहिला प्रार्थना गरेर मात्रै सुरु गर्छु म्युजिक भिडियोहरू सुटिङ गर्दा फिल्म सुटिङ गर्दाखेरि कतिजना मैले 200 बढी म्युजिक भिडियोहरू बनाएको छु यो ग्लोरी अवार्डबाट पनि सिनेमाटोग्राफी अफ द इयर र डिरेक्टर अफ द इयर पनि मैले पाउन सफल भयो परमेश्वरको महिमा भएको होस् वास्तवमा मैले यो अवार्ड जित्नको लागि र मेरो नामलाई प्रशंसा गर्नको लागि बनाएको होइन तर यो सम्पूर्ण प्रोडक्ट चाहिँ परमेश्वरकै महिमा गर्नको लागि चाहिँ बनाएको हो त्यही भएर मेरो नाम कसैले लिँदैमा ए फलानले त यस्तो गर्यो भन्ने त्यो नाम होस् भन्ने त्यो सोच ममा छैन म चाहिँ मेरो अन्तिम सासम्म चाहिँ म यही चाहन्छु कि हाम्रो क्रिस्चियन जगतमा पनि राम्रो एउटा प्रोडक्सन हाउस छ है भनेर हामीले सेकुलर क्षेत्रबाट लिएर आउन नपाओस् कि जसले आर्थिक रूपमा कोही कमजोर छ कसैले गीत निकालेको छ भने म कहाँ आओस् म त्यसलाई छिट्टैमा भिडियो बनाउने म यो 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 आजको यो मञ्चबाट चाहिँ म घोषणा गर्न चाहन्छु त्यही भएर म त्यो आर्थिक कुरा नै मेरो लागि ठुलो कुरा होइन मैले पैसा कमाउन चाहेको भए मैले सेकुलर क्षेत्रमा गएर मैले पैसा कमाउँथेँ तर सबभन्दा ठुलो कुरो चाहिँ हामीले परमेश्वरको लागि कमाउनु नै त्यो हाम्रो ठुलो धन हो कि त्यही भएर परमेश्वरको वचनमा लेखेको छ जहाँ धन छ त्यहाँ तिम्रो मन भनेको हामीले धन चाहिँ स्वर्गमा थुपार्नु पर्छ त्यही कारणले आज म उत्साह दिन चाहन्छु उहाँहरूले यसरी नै राम्रो प्रोडक्सन गरोस् आउने जन आउने जुन जेनेरेसनहरूलाई पनि म यो भन्न चाहन्छु कि हाम्रो क्षेत्रलाई उचालौँ हाम्रो क्षेत्रलाई जसरी हुन्छ राम्रो क्वालिटी दिएर चाहिँ हेर्न लायकको भिडियो बनाऊँ अनि हामीले फेरि अर्को कुरो चाहिँ क्रिस्चियन जगत हो भनेर पैसा कमाउँदैन युट्युबमा पैसै आउँदैन हामीले यो के बेच्ने मिल्दैन भन्ने हिसाबले हामीले त्यो मोबाइलले खिच्ने अनि यो के अरे सानो क्यामेरा लगेर खिच्ने त्यो हिसाबले बदनाम अहिले गीत मात्रै सुन्ने भन्दा भिडियो हेरेर परमेश्वरको महिमा पनि त्यसबाट हुन्छ कि सोसियल मिडियाको भएको कारणले ए सस्तो छ पैसै छैन जे चाहिँ जे पाए त्यही गरौँ भन्ने हिसाबले काम गर्दाखेरि भोलि हाम्रो राम्रो हुने ठाउँमा चाहिँ
हाम्रो क्षेत्रले उचाल्ने ठाउँमा चाहिँ झन्झन गिर्ने काम चाहिँ हुन्छ त्यही कारणले गर्दा चाहिँ हामीले सकेसम्म राम्रो क्वालिटीको दिउँ सेकुलर भिडियो चाहिँ नहेरोस् के सकेसम्म टिकटक हाम्रै क्रिश्चियन जगतकै भिडियोमा टिकटक बनाओस् भन्ने चाहिँ मेरो चाहना हो त्यो कारणले हामी नेक्स्ट टाइममा सबै जतिजना हुनुहुन्छ यो मिडिया क्षेत्रमा मिडियाको व्यक्तिहरूले नि के गर्नु पऱ्यो भने हामी आइसकेपछि राम्रो कुरालाई चाहिँ प्राथमिकता दिनु पऱ्यो कि हाम्रो विक कुराहरूलाई चाहिँ प्राथमिकता दिएर सोसियल मिडियामा हाइलाइट गर्दाखेरि हाम्रै जनलाई नोक्सान हुने काम गर्छ त्यसपछि शत्रु हाँस्ने काम मात्रै हो फेरि शत्रु भनेको हामीलाई मन नपराउने है फेरि हामी अब फेरि दुश्मनै गर्ने भन्ने चाहिँ होइन त्यही कारणले यो म्युजिक भिडियोको सम्पूर्ण टिमलाई चाहिँ म यही भन्न चाहन्छु आउँदो दिनमा अझै योभन्दा राम्रो क्वालिटीको उहाँहरूले अब धेरै दिन दुःख यो भिडियो भन्ने चिज चाहिँ फेरि हामीले जसरी पाँच मिनट हेरेर त्यसको न्याय गर्यो त्यति सजिलो छैन रातारात हामीले चाहिँ यो कुनै पनि डिजाइन गरेर बनाएको होइन म्युजिक भिडियो चाहिँ हामी स्वतन्त्र रूपमा बाहिर एउटा आउटडोरबाट निकाल्ने कुरो भएको भएर यसको पूर्ण रूपमा पहिल्यै डिजाइन गरेको हुँदैन त्यही कारणले एकदम चुनौती छ र चुनौतीलाई पनि सामना गरेर यस्तो खालको चाहिँ एउटा भिडियो लिएर आउनु भएको छ विशेष गरी म बधाई भन्न चाहन्छु र आउँदो दिनमा परमेश्वरको महिमा यसरी नै गर्दै जानुहोस् यही भन्न चाहन्छु हस् धन्यवाद हस् धेरै धन्यवाद